सो व्हाट्सएप एभ्रीवन, सबैजना सोच्दै हुनुहुन्छ होला है, पहिले तेल हाल्छु नि, कुरा गर्छु है त। सो धेरै पछि होइन भिडियो बनाउन आइयो, लगभग 2-3 हप्ता जति भइसक्यो भिडियो नबनाएको है। अनि आज चाहिँ यसो छोटो मिठो शनिबारको दिन बुढो खसी किन भने जस्तो शनिबारको मौका पारेर कतै घुम्न जाम कि भनेर लागेको है। सामाकोशी जान्छु अहिले चाहिँ, सामाकोशीबाट कता हुन्छ अनि त्यहाँ अस्ति प्लान हुन्छ। मैले आज ढिलो गरेँ लास्ट चाहिँ 9 बजे उठेको है बिहान है, शनिबार त हो नि भनेर। सो या अब चाहिँ म कलङ्की है, झ्याल आउँछ क्या त्यतातिरको बाटोको भिडियो हाल्ने एउटै टाइपको है, बोरिङ मात्रै किन गरौँ नि भिडियोलाई, इन्ट्रेस्टिङ गरौँ न, हेर्नको लागि पनि हेर्दा पनि रमाइलो होस् न होइन। त्यही भएर अब यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ मलाई मामा घर, मामाको रुममा पुग्नको लागि है। मामाको चाहिँ त्यहाँबाट प्लान हुन्छ कहाँ जाने कसो गर्ने। पहिला यताको बाटो राम्रो होइन, अनि थानकोट कलङ्कीको बाटो यति पत्तुर हुन्थ्यो, अहिले यताको बाटो कति धुलो उड्छ, तर थानकोटतिरको बाटो चाहिँ कम भइसक्यो धुलो उड्न, लगभग 90% धुलो कम भइसक्यो उड्ने। सो म चाहिँ मामाकोमा आइपुगेँ है, सामकुसी चल चाहिँ हामी माछा पुस्रीबाट भित्र, माछा पोखरी, माछा पुस्री अरे, अब माछा पोखरीबाट भित्र आयो होइन, भित्र आएर यता जानला, यतापट्टि साइड भयो होइन, के भयो कस्तो मैले डिरेक्सनै दिन नजाने क्या। आज चाहिँ आजको राइड हाम्रो ककनीसम्म हुन्छ है, ककनी म गएकै छैन है, मामा जानुभएको रहेछ, अनि हेरौँ कस्तो हुन्छ, कस्तो छ ठाउँ, यस लेट्स सी है। यो चाहिँ म अस्ति उसमा गएको थिएँ क्या, त्यो भद्रगोल सुटिङ हुन्छ नि त्यो ठाउँमा चाहिँ गएको थिएँ बेलुका बेलुका होइन, भ्लग चाहिँ बनाएको थिएँ तर कस्तो राम्रो आएन क्या, अनि त्यही भएर अपलोड नि गरेन। यताबाट चाहिँ भद्रगोलको सुटिङ हुने ठाउँ नै जान मिल्छ है, अनि यहाँबाट 28 किलोमिटर समथिङ छ अरे है ककनी चाहिँ। सो यो गेटबाट चाहिँ नुवाकोट स्टार्ट है, नुवाकोट लाग्यो अब चाहिँ, नुवाकोट जिल्ला। उफ अति धुलो रहेछ बाटो चाहिँ, ओभरटेक गरेर गइहाल्नुपर्छ यसलाई, बाटै देखिन छोड्यो त। ए ए ल
धन्न उम्कियो यार दाइ, एउटा बवाल कहानी छ है गाइस, म भन्छु अहिले बाटोमा के थियो भन्दाखेरि होइन सबै चिज त थियो होइन बिल बुक लाइसेन्स होइन तर बिल बुक चाहिँ रिन्यू गरेको थिएन क्या हामीलाई फाइन परेको थियो है के अरे एक वर्ष हामीले बाइक किन्दाखेरि अल्का हुन्छ नि त्यो नबुझेर एक वर्षको फाइन पर्दो रहेछ म तिर्न गएको थिएँ अस्ति एकचोटि अनि त्यतिखेर चाहिँ मैले अब फाइन पर्दैन होला भनेर त्यही 4500 जति लिएर गएको थिएँ होइन रिन्यू गर्नुको लागि तर फाइन परे रहेछ है त्यही भएर यो वर्षको चाहिँ तिरेको थिएँ क्या मैले योभन्दा अगाडि वर्षको चाहिँ तिर्न त्यो अगाडि वर्षको चाहिँ फाइन परेको रहेछ यो वर्षको चाहिँ तिरेको थिएँ है तिरेको रसिदहरू चाहिँ छ है अनि तर त्यो बिलुङमा चाहिँ त्यो छापहरू हानेको थिएन क्या अनि त्यही अनि डर लागिरहेको थियो है लास्ट टाइम बिलुकै चेक भएन कि आनन्दै भयो त्यहाँ त लाइसेन्स देखाइ त हिँड्दे धन्न धन्न फाइन परेको गाइज यस्तो धुलो बाटोमा सबैभन्दा अगाडि हिँड्न राम्रो हुन्छ यार कि सबैभन्दा पछाडि हिँड्ने कि सबैभन्दा अगाडि हिँड्ने क्या धुलो खाएर मरिन्छ नत्र त यहाँ पानी पऱ्यो भने त स्योर परेर जान्छ क्या यो बाटो त बन्दै हुन्छ होला सायद बर्खाको टाइममा यसलाई नै ओभरटेक हानिहालौँ न अब Fuck me, I'm looking in the mirror So foggy, but I've never seen clearer I don't really think anyone can save me And honestly, I'm not really sure I want saving I like to be my own worst enemy There's no risk if you don't try at anything So I'ma just keep buying everything See you in the next life, have to be a better me I don't think that my head's on straight Gotta flip it and grip it and go and get an x-ray What's wrong with me? I just feel weight Pushing on my chest and it squeezes till I suffocate Better change my mindset, meditate It's pretty cool that I'm alive and have better days I could walk, see, hear, I should celebrate Think I could change my mind, maybe elevate Living life, everyday आर्मी क्याम्पमा चाहिँ फो भिडियो हान्न नपाइँदो रहेछ है अफ गरेको छु ककनी पनि आइयो है अब यहाँ टक्क ड्रोन सटहरू हानेर पाइन्छ कि पाइँदैन ड्रोन स्रोन हानेर अनि त्यहाँबाट लेट्स सी है कस्तो हुन्छ यहीँ छ मात्रै हो यो नामहरू छ नि यो नामहरू चाहिँ यहाँ प्लेन क्रास भएको थियो अरे अस्ति नै है पुरै नाम लेखाएर चाहिँ क्या हिपोको मिमपुरा कोचिकी मिमुरा है कि जस नामहरू लेखाएर चाहिँ यहाँ चाहिँ है रिप टु देम है सब नाम लेखाएर चाहिँ ल मतलब के होला भनेर भनेको छ सब जापानिज है यहाँको ऊ भएको अरे क्या यहाँ चाहिँ है त्यही हो के हो थ्याङ्क यू खाने गाइस त्यही बार नानी रे के Thank you.
सो गाइस अब चाहिँ हामी जान लाग्यो फर्किन लाग्यो है पाँच बन्दा लगाइसक्यो लास्ट डेस्टिनेसन एरिया चाहिँ बाइक पार्किङ गऱ्यो अनि त्यहाँबाट यताउता घुम्न गयो है सोचेको जस्तो राम्रो चाहिँ लागेन मलाई खासमा कस्तो कस्तो ठाउँ घुमेर होला नि त योभन्दा कस्तो बल बल ठाउँ घुम्यो होइन त्यही भएर अनि यो चाहिँ कस्तो कस्तो लाग्यो क्या खासै हुन्छ नि नराम्रो भन्दा नराम्रो नि होइन होइन पिकनिकको लागि बवाल हुन्छ पिकनिक कोही अब हुन्छ नि पिकनिक कहाँ जाने भएन बस्नु भने कखरी पनि बेस्ट रहेछ है सो गाइस ड्रोन सट लिन लाग्यो हावा मस्त चल्यो है धेरै ड्रोन नै हान्न पाएन सो गाइस अल चाहिँ हामी ककनी घुमेर फर्क्यो होइन देखिहाल्नु भयो कस्तो थियो पुरै त्यो घाँसै मैदान टाइपको क्या त्यो हुन्छ नि गरोहरू हुन्छ नि गराहरू त्यो आली मतलब स्टेप स्टेप परेको क्या त्यस्तो मात्र रहेछ होइन खासै त्यो हुन्छ नि के छ कस्तो छ भने त्यो उनी नहुने क्या नराम्रो त भ्यू देखियो है बिहानैतिर आयो भने चाहिँ राम्रै देखिन्छ होला हिमाल देखिन्छ भन्ने सुनेको थिएँ मैले है हिमाल देखिन्छ बिहानै आयो भने सो बिहान आउनुहोस् कस्तो देखिन्छ अनि अहिले दिउँसो त पुरै फगै फग के त्यो सेतो सेतो अहिले त हामी फर्किँदैछौँ है बाटोमा रात परिसक्यो रात पन्लाइसक्यो झिसमिस भइसक्यो सो आजको भ्लग चाहिँ म इन गर्दिन्छु यहीँ है होप इन्जोय गर्नुभयो होला ड्रोन सटहरू ड्रोन सट नि अब हावा चल्यो खासै धेरै हान्न पाइएन है सो अब नेक्स्ट टाइमको लागि नेक्स्ट टाइम अब हानिन्छ ड्रोन सट चाहिँ अलि मिल्ने टाइममा मिल्ने पाराले नेपालमा ड्रोनै हान्न पाउँदैन नि त कता लुकी लुकी हुन्छ नि त्यस्तो टाइपले हान्नुपर्छ अनि गाह्रो के एकदमै जामनलाई चाहिँ ड्रोन हान्न नपाइने है फेरि त्यत्रो ड्रोन सिज गरिदियो के गरिदियो भन्दाखेरि तनाव पर्छ नि त सो त्यही भएर अब मिलाएर हान्नु पऱ्यो हान्न पनि सो केही छैन अब नेक्स्ट टाइम हान्नु पर्ला ड्रोन चाहिँ सो आजको लागि यति नै सो अब चाहिँ अर्को भिडियोमा भेटौँला है सो त्यति निजलको लागि चाहिँ लभ यु अल टेक केयर बाई बाई बाई